नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्यहरूको कार्यविभाजन र जनसङ्गठनको एकीकरण प्रक्रिया यही असारभित्र सक्ने भने पनि राजनीतिक प्रतिवेदन प्रकाशित नहुँदा विलम्ब हुने सङ्केत देखिएको छ। प्रतिवेदन प्रकाशित नहुँदा सचिवालय बैठक पनि टाढिँदै गएको छ। असार मसन्तभित्र राजनीतिक दस्तावेज प्रकाशित गर्ने र जनसङ्गठनहरूको एकता तथा केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्गाउने भनिए पनि अहिलेसम्म प्रतिवेदनलाई अन्तिम रूप दिएर प्रेसमा पठाउने तयारी भएको छैन। असार सातको सचिवालय बैठकले अध्यक्ष द्वय ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रतिवेदनलाई सहमति जुटाएर प्रकाशन गर्ने जिम्मा दिएको थियो। प्रतिवेदनमा सहमति नजुट्दा सचिवालय बैठक टाढिँदै गएको हो। सचिवालय र स्थायी समिति बैठकले प्रतिवेदन पास गरेपछि एकीकरणका बाँकी प्रक्रिया टुङ्गाउन सहज हुनेछ। राजनीतिक प्रतिवेदन प्रकाशन गर्ने जिम्मेवारी दुई अध्यक्षलाई दिएको हो, तर अहिलेसम्म काम भएको छैन। सचिवालय बैठक पनि बसेको छैन, उहाँहरूले मिलाउँदै हुनुहोला। सचिवालयका एक सदस्यले भने, पार्टीको कार्यदिशा जनताको बहुदलीय जनवाद राख्ने कि जनताको जनवाद राख्ने भन्ने विवाद उत्पन्न भएपछि प्रतिवेदन प्रकाशनमा ढिलाइ भएको हो। कार्यदिशाबारे विवाद भइरहेकै बेला यही असार 14 गते मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीले जनताको जनवाद नै पार्टीको आगामी कार्यदिशा हुने बताए। अध्यक्ष दुवैले राजनीतिक प्रतिवेदनमा समेटेका भाषा सचाउने प्रयास गरे भने सहमति हुन सकेको छैन। दुवै अध्यक्ष राजनीतिक कार्यदिशा सहितको प्रतिवेदन छापिएपछि मात्र सचिवालय र स्थायी समिति बैठक बोलाउन सहमत भएको स्रोतको दावी छ। नेकपाको राजनीतिक कार्यदिशा सहितको प्रतिवेदनमा अन्तरिम कार्यदिशा जनताको जनवाद हुने उल्लेख छ। केही समय अघि पार्टी अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदनमा जनताको बहुदलीय जनवाद राख्नुपर्ने बताएपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिचकिएका थिए। यसबारे दाहालले आफू निकट नेताहरूलाई बोलाएर छलफल समेत गरेका थिए। सहमति नजुट्दा राजनीतिक प्रतिवेदन प्रकाशन गर्ने तयारी नभएको हो। अझै केही दिन सचिवालयकै बैठक बस्ने सम्भावना छैन। सोमबार पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल श्रीलङ्काको 4 दिने भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँ आएपछि मात्रै सचिवालय बैठक बस्नेछ। सचिवालयका 30 सदस्यले भने, सचिवालय बैठकले केन्द्रीय सदस्यहरूको कार्यविभाजन, पोलिट ब्युरो गठन तथा जनसङ्गठनका सदस्यहरूको समायोजन जस्ता विषयमा टुङ्गाउनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले भारतमा भित्रिने तरकारी, फलफुल लगायतका खाद्य पदार्थमा विषादी जाँचका विषयमा प्रधानमन्त्री ओली केपी शर्मा ओली भारत दबाव सामु झुकेको भन्दै चर्को आलोचना गरेका छन्। संसदीय दलको शनिबारको बैठकमा बोल्ने सांसदहरूले विषादी जाँच गर्ने विषय फिर्ता लिने सरकारी निर्णय अपरिपक्व भएको बताए। विषादी जाँच गर्ने निर्णय भारतीय राजदूतावासको पत्र आएपछि फिर्ता लिनुले सरकार भारतीय दबाव सामु झुकेको स्पष्ट भएको उल्लेख गरेका छन्। जवाबमा प्रधानमन्त्री ओलीले पूर्वाधार तयार गरेर भारतबाट आयात हुने तरकारी, फलफुल लगायतका खाद्य पदार्थमा विषादी जाँच हुने बताएका छन्। उनले विषादी जाँच रोकिएको नभई स्थगित भएको स्पष्ट पारे। पूर्वाधारमा कमजोरी भएको हो, पूर्वाधार तयार गरेर जाँच गरिन्छ। जनताको स्वास्थ्यसँग जोडिएको विषयमा जाँच हुँदैन कि भनेर कसैले चिन्ता गर्नु पर्दैन, जाँच गरिन्छ। प्रधानमन्त्री ओलीले भने, बैठकमा 22 जना सांसदले आफ्ना धारणा राखेका थिए। प्रधानमन्त्री ओलीले नेता र कार्यकर्ताको पार्टीको नीति, नियम र अनुशासन ख्याल गर्नुपर्ने पनि बताए। पार्टीका नेता र कार्यकर्ताले पार्टीका नीति निर्णय र पालना गर्नुपर्छ। असहमति बाहिर होइन, संसदीय दल र पार्टीका बैठकमा राख्नुपर्छ। ओलीले भने, पार्टीभित्र कटुतापूर्वक सम्बन्ध हुनु आवश्यक छैन। हामी सबै एउटै ढुङ्गामा सवार छौँ, यो कुरा सबैले मनन गर्नुपर्छ।